मनमा लागे जति उठाऊ अब सवालहरू, तिम्रो मनमा लागे जति उठाऊ अब सवालहरू, अन्धकारको विरुद्धमा बाल अब मसालहरू। हार्दिक नमस्कार गर्न चाहन्छु तनहुँ टेलिभिजन कार्यक्रम साहित्य र कलाको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। हरेक साता चाहिँ आजको साता पनि तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कला लिएर म कार्यक्रम प्रस्तुता आकाश अधिकारी उपस्थित भइसकेको छु। म यहाँ सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम मार्फत पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु र आजको श्रृङ्खलामा साहित्यिक भलाकुसारीका अलावा साहित्यिक सृजना पनि अतिथिकै मुखारबिन्दुबाट दर्शक समक्ष म राख्ने जमर्को म जुटेको छु सधैँको साता चाहिँ। आजको कार्यक्रममा हामीले तनहुँ जिल्लामा जन्मनु भएर नेपाली साहित्यको क्षेत्रमा, नेपाली अध्यापनको क्षेत्रमा केही समयदेखि, लामो समयदेखि निरन्तर रूपबाट कार्यरत एकजना युवा सर्जकलाई कार्यक्रममा उपस्थित गराएका छौँ। म उहाँलाई स्वागत गर्न पूर्व उहाँ हुनुहुन्छ टिकाराम दाहाल। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम साहित्य र कला। धन्यवाद आकाश सर। यहाँको दिनचर्या कसरी अगाडि बढिरहेको छ टिकारामजी? म चाहिँ पेसाले शिक्षक भएको नाताले अब मेरो पहिलो काम त शिक्षण नै भयो। म अब विद्यालयमा जाने, भाइ बहिनीहरूलाई पढाउने, ज्ञान गुणका कुरा सिकाउने र त्यसपछि आफ्नो काम सकिएपछि घरमा आउने र यसरी दैनिक काम चाहिँ यसरी नै दैनिकी चलिरहेको छ। हजुर। म सर्वप्रथम यहाँलाई आफ्नो परिचय आफ्नै मुखारबिन्दुबाट हाम्रा दर्शक समक्ष राखिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। म चाहिँ टिकाराम दाहाल हो। हजुर। मेरो घर चाहिँ व्यास नगरपालिका वार्ड नम्बर 4 को यो बाग बजार भन्ने ठाउँमा म बस्छु अहिले। हजुर। त्योभन्दा अगाडि म हालको अहिले व्यास 10 सियरमा बस्दै र म यहाँ अहिले बस्दै दमैली बस्दै आएँ करिब 10 वर्षभन्दा जति बढी भयो। र म चाहिँ पढाइको हिसाबले आदिकवि भानुभक्त बहुमुखी क्याम्पस दमौलीबाट बिएड र पृथ्वीनारायण क्याम्पसबाट समाजशास्त्रमा मास्टर डिग्री गरेको छु र यसरी नै तपाईँहरूसँगै यसरी नै हिँड्ने क्रम मेरो चलेको छ। यही नै हो मेरो परिचय। यहाँको अध्ययन र अध्यापनको कुरा पनि गरिसक्नु भएको छ। एउटा बिएड एजुकेसन शिक्षा हजुर क्षेत्रमा प्रवेश पनि गर्नुभएको छ। साहित्य लेखनमा पनि यहाँको अभिरुचि भएको कुरा हामीलाई जानकारी छ र यहाँले तनहुँ र यस आसपासमा हुने गरेका साहित्यिक गतिविधिहरूमा यहाँको संलग्नता हामीले पाइरहेका छौँ। हजुर। तसर्थ पनि आजको कार्यक्रममा यहाँलाई अतिथिको भूमिकाको रूपबाट हामीले हाम्रा दर्शक समक्ष पेश गर्ने जुन कसरत अथवा जमर्को गरेका छौँ, यहाँले आफ्नो परिचय आफ्नै मुखारबिन्दुबाट दिइसक्नु भएको छ। अध्यापन र सृजनशीलताको क्षेत्र यो फरक विषय भए होइन? हजुर। एउटा शिक्षकलाई साहित्य लेखन अथवा सृजनात्मक क्षेत्रमा कलम चलाउनको लागि कतिको सहज हुन्छ? राम्रो प्रश्न गर्नुभयो, धन्यवाद यहाँलाई। यो साहित्य भनेको त कस्तो चिज रहेछ भने हेर्नुहोस्, यो मान्छेको अन्तर्मनको एउटा चाहिँ नि भावनालाई कलम मार्फत लेखेर व्यक्त गर्ने कला हो। र यो चाहिँ कस्तो भने अब शिक्षक भएको नाताले धेरै कुराहरू चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउनु पर्ने, विभिन्न माध्यमहरूबाट चाहिँ सिकाउनु पर्ने हुन्छ। साहित्य, कला, त्यसपछि गएर लगायतका अन्य विविध कुराहरू, पाठ्य सामग्री, शैक्षिक सामग्रीदेखि लिएर धेरै कुराहरूलाई चाहिँ उदाहरण दिँदै विभिन्न व्यक्तिको व्यक्तित्वको बारेमा चाहिँ उनीहरूलाई परिचय गराउँदै विभिन्न चाहिँ इतिहासका कुराहरू चाहिँ उनीहरूलाई सिकाउँदै अगाडि बढाउँदै लैजानु पर्ने भएको हुनाले यसमा त रुचि चाहिँ स्वाभाविक रूपमा हुन्छ। भनेपछि अध्यापनको लागि पनि साहित्य लेखन र सृजनशीलता भनेको अपरिहार्य छ। एकदमै अपरिहार्य छ। भनिन्छ साहित्य समाजको ऐना पनि हो र साहित्य समाजको मार्गदर्शक सिद्धान्त पनि हो अथवा एउटा माध्यम पनि हो, हैन? हजुर हो। किनभने नेपाली साहित्यमा हामीले देखेका छौँ आदर्श पुरुषहरूबाट, अग्रजहरूबाट जुन ढङ्गबाट जुन एउटा प्रेरणा र मार्गदर्शन दिने गरिएको छ, त्यसैलाई अंगीकार गर्दै, त्यसैलाई अवलम्बन गर्दै नेपाली समाज, संस्कृति र राजनीतिक क्षेत्र पनि अगाडि बढेको देखिन्छ, हैन? हजुर। यसो भन्दा यो मान्छेको जीवनमा र सामाजिक जीवनमा कतिको लागु र व्यावहारिक हुन्छ यो?
यो साहित्य भनेको कुरा कस्तो भने अब जो मान्छेले यसलाई बुझ्दछ, जो मान्छेको यसले रस चाहिँ प्राप्त गर्दछ, त्यसलाई चाहिँ यो साहित्य धेरै राम्रो कुरा छ। जसले यो साहित्यको बारेमा कुरै बुझ्दैन, साहित्य भनेको चाहिँ कुन चराको नाम हो भन्ने मान्छेबाट त्यस्तै थाहा नै नभएको मान्छेलाई साहित्यको कुनै अर्थ छैन। जस्तै के छ भने यो साहित्य जसले धेरैभन्दा धेरै अध्ययन गर्छ, विभिन्न चाहिँ साहित्यकारहरूको अब कथा पढ्छ, उसको जीवनी पढ्छ र विभिन्न कुराहरू उसले चाहिँ पढ्छ, उसलाई उतिखेर साहित्य के रहेछ, जीवन के रहेछ, यो संसार के रहेछ, ब्रह्माण्ड के रहेछ भन्ने कुराको बारेमा चाहिँ उसलाई त्यतिखेर मात्रै थाहा हुन्छ। भनिन्छ साहित्यिक सृजना गर्नको लागि एउटा कलात्मक भाव अथवा अभिव्यक्ति शैली पनि हुनुपर्छ भनिन्छ होइन? यसमा तपाईँ सहमत हुनुहुन्छ? सही कुरा हो। त्यो जसको मनमा त्यो किसिमको एउटा तरङ्ग आउँदैन, त्यो तरङ्ग नआइकन मान्छेले त्यो कुरा चाहिँ प्रस्फुटन गर्न सक्दैन, लेख्न पनि सक्दैन। हुन त आम मान्छेहरूले अथवा आम मानवले आम चेतनशील प्राणीका गतिविधिहरू एक ढङ्गबाट हेर्ने हो भने समाजको ऐना अथवा दर्पण हो। समाजमा घटेका घटनाक्रमहरू अथवा समाजमा चाहिँ चलिआएका रीतिरिवाज संस्कृतिहरूलाई शब्दका माध्यमबाट एउटा सिलसिलाबद्ध ढङ्गबाट लेख्न सक्नु नै साहित्य हो। साहित्य सरल हुनुपर्छ भनेर भन्ने गरिन्छ। यस विषयमा यहाँको राय? एकदम राम्रो कुरा हो। तपाईँले जे भन्नुभयो, साहित्य भनेको सबैले बुझ्नुपर्छ, साहित्य भनेको सरल हुनुपर्छ र त्यो साहित्य भनेको कस्तो हुन्छ, मान्छेको मनलाई छुने हुनुपर्छ। साहित्य त्यसै साहित्य हुँदैन जसले चाहिँ त्यो मनको भावलाई उसले प्रकट गर्न सक्छ, चाहे कविताको माध्यमद्वारा होस् चाहे अर्को कुनै माध्यमद्वारा होस्, उसले त्यो व्यक्त गर्छ, त्यो नै वास्तवमा साहित्य हो। साहित्य मनकारी हुनुपर्छ, साहित्य जनताको भकारी हुनुपर्छ, बालकदेखि वृद्धसम्म साहित्य सबैको सारथी हुनुपर्छ। यही अंशलाई आत्मसात गर्दै तनहुँ टेलिभिजन र कार्यक्रम साहित्य र कला निरन्तर रूपबाट विगत केही समयदेखि यहाँहरू समक्ष हामी यो नेपाली साहित्य र तनहुँको साहित्यलाई एक ढङ्गबाट अग्रगमनको मार्गमा उत्प्रेरित गर्नको लागि हामी कम्मर कसेर लागेका छौँ। तनहुँका स्रष्टा सर्जक र तनहुँ टेलिभिजनले यसमा साथ दिएको छ। आजको कार्यक्रममा हामी टिकाराम दाहालसँगको कुराकानीमा जुटिरहेका छौँ। अबको क्रममा उहाँसँग उहाँका सृजनात्मक विषयमा हामी कुरा गर्नेछौँ। टिकारामजी। हजुर, यस्तो छ, अब तपाईँले भने जस्तै म त्यति ठुलो कविता होइन, अब तपाईँहरू साथीभाइसँगै हिँडिरहेको एउटा सामान्य मान्छे नै हो। तैपनि मेरो मनमा के छ भने जे हो त्यो हुनुपर्छ भन्ने खालको एउटा मन छ मसँग। त्यसमा मैले हरेक समाजका घटनाहरू देख्ने गर्छु र त्यो समाजको घटनाले मलाई छुन्छ, मनैभित्र छुन्छ र मैले तिनी घटनाहरूलाई लिएर एउटा केही लेख्ने कोर्ने प्रयास गरेको छु साहित्यका कुनै पनि विधाका माध्यमबाट। हजुर हो। र मैले यहाँलाई अलिकति हाम्रा दर्शक समक्ष जोड्न पनि खोजेँ। यहाँ तनहुँ नमुना पाठक समाज तनहुँको सहसंयोजक अथवा उपाध्यक्ष पनि हुनुहुन्छ। यो पठन संस्कृतिको विकासको लागि सम्भवतः यो संस्थाको उद्देश्यको बारेमा हाम्रा दर्शक समक्ष केही राखिदिनुहुन्छ कि, एउटा साहित्यिक सर्जक र स्रष्टाको हिसाबले पनि? हजुर, यो हामीले केही दिन अगाडि मात्रै, अब विशेष गरी तपाईँकै पहलो भन्छु मैले, नाटी भन्दाखेरि एउटा चाहिँ हामीले पठन पाठनलाई अलिकति अगाडि बढाउनुपर्छ, यसलाई तीव्र बनाउनुपर्छ, पठन संस्कृतिको विकास गर्नुपर्छ। अब अहिले पढ्ने मान्छेहरूको सङ्ख्या एकदम कम हुँदै गयो, पढाइतिर भन्दा मान्छेहरूको ध्यान अन्त डाइभर्ट हुन गयो। यसले गर्दा हाम्रो समाज, हाम्रो चाहिँ परिवार, हाम्रो देशका मान्छेहरू पढ्नभन्दा अरू कुरामा बढी ध्यान दिने भए। यसलाई हामीले चाहिँ सानै रूपमा भए पनि मानिसहरूलाई पढ्नुपर्छ है, केही न केही पढ्नुपर्छ। पढ्यो भने ज्ञान पनि बढ्छ, बुद्धि बढ्छ, केही कुरा सिकिन्छ भन्ने चाहिँ उद्देश्यका साथ हामीले जो कोही मान्छेलाई पनि तपाईँ 24 घन्टामा धेरै समय तपाईँले चाहिँ अन्य काम गरे पनि कम्तीमा आधा घन्टा 1 घन्टा कुनै पनि विषय पढ्नुहोस्। पढ्यो भने हजुर अध्ययनशील हुनुहोस्। पठन संस्कृतिको विकासमा यहाँहरूले जोड दिनुभएको छ। उदाहरणीय कार्यको सुरुवात गर्नुभएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ तनहुँ टेलिभिजन र कार्यक्रम साहित्य र कलाको तर्फबाट पनि। अबको क्रममा हामी टिकाराम दाहालका केही सृजनाहरू, रचनाहरू उहाँकै मुखारबिन्दुबाट हामी दर्शक समक्ष राख्नको लागि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हुन्छ सर, म आफ्नो चाहिँ सानो एउटा चाहिँ कविता भनौँ मैले कोरेको छु। यो कहिले कोरेको छु भने
2076 साल 12 महिना 12 गतेको दिनमा मेरो मनमा चाहिँ एक किसिमको एउटा तरङ्ग आयो र म चाहिँ एउटा कलम र कपी लिएर चाहिँ कोर्न चाहिँ प्रयास गरेको छु। कृपयालाई सिद्धिनु होला। र मेरो यो कविताको शीर्षक छ म सहरिया मान्छे भन्ने छ। म सहरिया मान्छे, म धेरै र पातला घरभन्दा केही टाढा नजिकै जोडिएका घरहरूको बस्तीमा छु। म धेरै पातला र घरभन्दा केही टाढा नजिकै जोडिएका घरहरूको बस्तीमा छु, जसलाई म मेरो सहर भनिरहेको छु। म जहाँ बसिरहेको छु त्यो मेरो आफ्नो सहर। जहाँ म बसिरहेको छु त्यो मेरो आफ्नो सहर। बिहानै उठ्छु, एउटा कुकुर डोराउँदै चोकमा पुग्छु। बिहानै उठ्छु, एउटा कुकुर डोराउँदै चोकमा पुग्छु। दिशा पिसाब गराउँछु, म ठुलो मान्छे भन्ठान्छु। म ठुलो मान्छे भन्ठान्छु। सुर्ती खान्छु, पिच्च थुक्छु बाटोमा। सुर्ती खान्छु, पिच्च थुक्छु बाटोमा। चुरुट खान्छु, धुवाँ फ्याँक्छु बाटोमा। चुरुट सकिएको खोल फ्याँक्छु बाटोमा। गुड्का खान्छु, चपाउँछु, पिच्च थुक्छु बाटोमा। पानी खान्छु, सकिएको बोतल फाल्छु बाटोमा। घरमा बढी भएका कपडा र फोहोर भाँडाकुँडा लगेर फाल्छु बाटोमा। बाटोमा हिँड्ने मान्छेहरूलाई देखाउँछु, आफ्नो परिचय देखाउँछु र अनि चटपट पनि खान्छु बजारमा ठुलो मान्छे हुनको लागि। र कागजका खोलहरू पनि बाटैमा फ्याँक्छु। अनि म ठुलो हुनको लागि कहिलेकाहीँ रक्सी पनि खाने गर्छु र त्यो बोतल बाटोमै फाल्ने गर्छु। अनि चिया खान्छु कहिलेकाहीँ, त्यो गिलास पनि बाटैमा फाल्छु। मान्छेले हिँड्न नमिल्ने गरी बाटोमा पसल थाप्छु। मान्छे हिँड्न नमिल्ने गरी बाटोसम्म पसल थाप्छु। म सोझा साझालाई व्यापार गरी नाफा कमाउँछु। म सहरिया मान्छे। म सहरिया मान्छे। सहरिया मान्छेको परिचय व्यङ्ग्यात्मक ढङ्गबाट आफ्ना कविताका हरफहरूमा व्यङ्ग्य चित्र पेश गर्नुभएको छ टिकाराम दाहालजीले कविताका माध्यमबाट। कि वास्तवमा सहरमा बसेका हरेक सहरियाहरू जसले आफ्नो सोखको लागि, आफ्नो परिवार र घरको सुन्दरताको लागि कुकुर पाल्ने गर्छन् र बाटो गल्ली यत्रतत्र लगेर दिशा पिसाब गराउने गर्छन्, जसले पुकार, गुट्का र अन्य यस्तै सुर्तीजन्य चिज खान्छ र बजारमा बाटोघाटो यत्रतत्र फ्याँक्ने गर्छ। व्यङ्ग्यात्मक प्रस्तुति कविताका माध्यमबाट। एकदमै यहाँलाई यो कविता समाज र संस्कृति रूपान्तरणको लागि कतिको प्रभावकारी हुन सक्छ? यो व्यङ्ग्यात्मक कविता मलाई कस्तो लाग्छ भने हामी सहरमा बस्ने मान्छेहरू अब कति सभ्य हुनु पर्थ्यो, के कुरा सिक्नु पर्थ्यो, त्यो नसिकिकन जुन चिजलाई जुन ठाउँमा राख्नु पर्थ्यो त्यो नराखिकन हामी यत्र तत्र फाल्दिने। हामी गाउँबाट सहर पसेका मान्छे, सहरका घरहरू जोडिएका छन्। खाली ठाउँको नाउँमा हाम्रो मात्रै बाटो छ, तर हार्दिकता जोडिएका छैन। घरहरू जोडिएका छन्, मन जोडिएको छैन, मानवीयता र हार्दिकता जोडिएको छैन। यो यसको कारक तत्त्व के हुन सक्छ? हामी मान्छेहरूको, सहरवासीहरूको चेतना स्तरको कमजोरी हो, चेतनाको कमी हो, या अथवा यसलाई कुन ढङ्गबाट यहाँले विश्लेषण गर्नुहुन्छ? मलाई त के लाग्छ भने जब हामी गाउँबाट सहर आउँछौँ, सहरमा हामी रातारात धनी हुनुपर्ने हाम्रो बाध्यता छ।
आज हामी देखिरहेका छौँ कोही साथी हिजो सँगै हिँड्ने साथीले केही दिनपछि कार चढिरहेको छ। हामीलाई पनि त्यही मोह जागेको छ, कसरी कार किन्नुले, म पनि त्यो कार कसरी किन्ने। मान्छेको त्यो सामाजिक भावना, दुःख पाएका मान्छेलाई सहयोग गर्नुपर्छ भन्दा पनि कसरी म छिटो धनी हुने, कसरी यस्ता चाहिँ गलत काम गरेर म अगाडि बढ्ने भन्ने कुराको एउटा सोच मान्छेमा त्यो पैदा भएको छ। सांस्कृतिक पक्ष कमजोर बन्दै गएको छ, एकदमै, यसको निष्कर्ष। एकदमै। यहाँको कविता पुनः हामी दर्शक समक्ष यहाँकै मुखारबिन्दुबाट वाचन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हजुर, सार्वजनिक ठाउँ नै आफ्नो नाउँमा रातारात बनाउँछु। म सहरिया मान्छे कविता सकिएको छैन, सकिएको छैन, माफ गर्नुहोला, कवितालाई पूर्णता अब पूर्ण दिइरहेको छु। सार्वजनिक ठाउँ नै आफ्नो नाउँमा रातारात बनाउँछु, म सहरिया मान्छे। ठुला ठाला भन्नेहरूसँग रक्सी पिउँछु, पिलाउँछु रातमा। भोलिपल्ट फाइल पेस गर्न पुग्छु अड्डामा, म सहरिया मान्छे। सबैले देख्ने गरी लाजलाई बचाउँछु मैले। यस्तो किसिमको हाम्रो संस्कृति यो सहरमा देखिएको छ। मैले चाहिँ कविता पुरा गर्नुहोस्। हजुर, अनि आफूलाई समाजसेवी भन्दै 2-4 हजार रुपियाँ गहुँ छर्के चाहिँ छर्किन्छु। दुनियाँको नजरमा माला लगाउँछु गलामा। बस्छु मञ्चमा ठाडो मुन्टो लगाउन नसकेर तल हेर्छु भुइँमा। मभित्र सहरियाको दम्म पलाएको छ, त्यसैले म आफूलाई सहरिया भन्छु। र म त्यही सहरमा बस्छु अनि लेख्छु कुकुरदेखि सावधान। म घरको भित्तामा टाँस्छु। मलाई भेट्न झुत्रे आउन पाउँदैन, गोडा फाटेको मान्छे आउन पाउँदैन, गरिबले मलाई देख्नै पाउँदैन। म त सहरिया मान्छे, मेरो अनुहार दुधले होइन, दुध र घिउले होइन, हुस्की ब्रान्डी र महँगा रक्सीले, मदिराले छत्ताछुल्ल भएको छ। म सहरिया मान्छे। सुन्दर कविता। सहरिया मान्छे, सहरिया मान्छेको आचरण र व्यवहारलाई कविताका माध्यमबाट यहाँले राखिसक्नु भएको छ व्यङ्ग्यात्मक तवरबाट। कार्यक्रम साहित्य र कलामा छौँ, तनहुँ टेलिभिजनको यो कार्यक्रम हरेक साता यही समयमा यहाँले तनहुँ टेलिभिजनमा हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले अतिथिको रूपबाट टिकाराम दाहालजीकालाई सँग भलाकुसारी गरिरहेका छौँ र उहाँको एउटा कविता हामीले सुनिसकेका छौँ। सुन्दर कविता, व्यङ्ग्यात्मक कविता। तपाईँको कविताले, हजुर, अब कवितामाथि हामी केही चर्चा गरौँ। यहाँको कविताले दिन खोजेको, समाजलाई दिन खोजेको अथवा दिन खोजेको कुरा के हो? यो मैले चाहिँ, म पनि सहरियावासी भएँ, सहरमा बसेँ र यो चाहिँ कस्तो छ भने हामी बिहानै उठेर चाहिँ निस्क्यौँ भने यथार्थमा यो कविताले तपाईँको बिम्बित, तपाईँको आचरणलाई बिम्बित गरेछ या सहरिया मान्छेको प्रतिनिधित्व गरेको छ? यसले चाहिँ मलाई के लाग्छ भने मेरो आफ्नै सृजित भएको हुनाले मैले जे देखेँ त्यो मैले यहाँ उतार्न प्रयास गरेँ। सहरमा देखिएका यथार्थताहरूलाई हजुर, यहाँले कविताका माध्यमबाट चाहिँ चित्रण गर्नुभएको छ। हजुर, मेरै काखमा हुर्किएर जवान भएको हो, मेरै काखमा हुर्किएर जवान भएको हो, लैनो भैँसी बेचेर सहर गएको हो, मेरै काखमा हुर्किएर जवान भएको हो, लैनो भैँसी बेचेर सहर गएको हो। खरको छानो हुरीले उडाएर लगेपछि, खरको छानो हुरीले उडाएर लगेपछि, कस्तो कर्म भन्दै चोट सबै सहेको हो, मेरै काखमा हुर्किएर ऊ जवान भएको हो, लैनो भैँसी बेचेर ऊ सहर गएको हो। सहरिया मान्छेहरूप्रति मेरो मुक्त जोडिहाले। हामी कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ। टेकरामजी, यहाँका अन्य सृजनाहरू, कविताका अलावा साहित्य लेखनमा कुन कुन विधामा कलम चलाउने गर्नुभएको छ? मैले कहिलेकाहीँ नाटक पनि लेख्ने गर्छु, कहिलेकाहीँ कथा नाटक, अनि त्यसपछि गएर कविताहरू, अब निबन्धहरू पनि मैले कहिलेकाहीँ लेख्ने गर्छु। पछिल्लो चरणमा नेपाली साहित्य र तनहुँको साहित्य अत्यन्त उर्वर बन्दै गएको छ, गजल क्षेत्रमा, मुक्तक क्षेत्रमा। यो विधाहरूमा यहाँको कलम चलेको छैन, यसको मतलब आख्यान विधाहरूमा विशेष?
त्यस्तो उल्लेखनीय रूपमा मैले त्यस्तो कलम चलाउन अगाडि बढेको त छैन। जे भए पनि तपाईँले यहाँसम्म मलाई ल्याएर यो कार्यक्रममा सबैको सामु एउटा चाहिँ आफ्नो कुरा व्यक्त गर्ने एउटा मौका दिनुभयो यो साहित्यिक क्षेत्रमा। हुन त तपाईँले यो साहित्यिक क्षेत्र लामो समयदेखि नै अब चलाउँदै आउनु भएको छ। तनहुँलाई एउटा साहित्यको क्षेत्रमा चाहिँ उर्वर भूमि बनाऊ भन्ने तपाईँको ध्येय र उद्देश्य छ। त्यसमा त म तपाईँलाई मुरी धन्यवाद दिन चाहन्छु। हजुर। र यसका अलावा हामी यहाँको हाम्रा दर्शकहरूले अपेक्षा गरिरहनु भएको छ टेकाराम दाहालजीकै मुखारबिन्दुबाट पुनः अर्को सिर्जना पस्किनको लागि म यहाँलाई अनुरोध गर्न चाहेँ। कार्यक्रम साहित्य र कलामा छौँ। हुन्छ आकाश सर, म अर्कै मेरो एउटा सिर्जना म प्रस्तुत गर्न गइरहेको छु। र यो मैले 2076 साल 2 महिना 14 गते म बसिरहेको बेलामा एउटा मनमा अघिले मैले भने एउटा भाव पलायो र त्यसपछि मैले चाहिँ यो आफ्नो डायरीमा उतार्ने प्रयास गरेर म चाहिँ प्रस्तुत गर्न गइरहेको छु। यो कविता छ मानिस तिमी भन्ने। मानिस तिमी। चराहरू कराई चिर्र चिर्र उडेको आकाशमा, चराहरू कराई चिर्र चिर्र उडेको आकाशमा, माछाहरू निर्धक्क खेलिरहेको नदीमा, छैन कतै डर मानिसको कुनै जनावरलाई, तिमी नै नर थुनिएको भएर। यो विशेष गरी कोभिड-19 को बेलामा मैले चाहिँ लेखेको कविता हो। किनभने यो चराहरू आफ्नो स्वतन्त्र उडिरहेका छन्, माछाहरूलाई पनि कोही मार्न नदीमा गएको छैन, सबै स्वतन्त्र छन्। किनभने नर मानिस त्यो कोठामा बन्दी छ यहाँ कि कोरोना भाइरसको कारणले, कोभिड-19 को प्रभावको कारणले विश्व जनमानस जसरी लकडाउनमा रहेको अवस्थामा सृजित यो कविता निरन्तरता पूर्णता गर्नको लागि म अनुरोध गर्न चाहे। हजुर। जित्यो सारा संसार जल आकाश सबै, जित्यो सारा संसार जल आकाश सबै, थुन्यो सिंह हात्ती अनि पंक्षी सबैलाई, चन्द्रलोक पनि आफ्नो बास बनाउने, समुद्रलाई धार फेरी सहर बस्ती बसाउने, मानिस तिमी। सारा जगत आफ्नो बसमा पारी गोला बारुद र बन्दुकको होडबाजी गरी पृथ्वी जगत सबै आफ्नो बसमा पार्यौ, तर तिमी आफै आज पिञ्जरामा पर्यौ, मानिस तिमी। हजुर। कोभिड-19 का सन्दर्भमा लेखिएको सुन्दर कविता मान्छेको तत्कालीन अवस्थाको परिवेशलाई चाहिँ यो कविताका हरफहरूले सम्बोधन गर्न खोजेको छ। हजुर। म फेरि अगाडि बढेँ। अवश्य। को ठुलो को सानो, कुन धनी कुन गरिब, सबै एकै नास र बराबरी भो। युद्ध लड्न पर्यो सारा मिलेर प्राण रक्षाको लागि, एकताको आवाज भो। खोइ आज डोनाल्ड ट्रम्प, सी, मोदी र किम जोङहरू कता गए, बाइबल त्रिपिटक यी सबलाई सुताइदियो कोरोना भाइरसले, मानिस तिमी। मानिस तिमी। कता गए विश्व ध्वस्त पार्ने आणविक हतियारहरू, कता गए प्रति सेकेन्ड 100 किलो उड्ने विमानहरू, खोइ कता गए UN, USSR अनि सबै यस्ता वैज्ञानिक सञ्चारका संस्थाहरू, मानिस तिमी। आज जति स्वतन्त्र आकाशमा उड्ने पंक्षीलाई जति आनन्द छ, समुद्रको छाललाई छ, खोइ मानिसलाई त्यो आनन्द आज फुर्सद हुँदा पनि भेट्न नसक्ने हामी मानिस, बाटो खाली हुँदा हिँड्न नसक्ने हामी, पैसा छ पेटभरि खान नपाउने हामी मानिस, अरूलाई पिञ्जरामा अनि पासोमा पार्ने, तिमी आज आफ्नो कारणले ठुलो पासोमा परिरहेका छौ, धन्य मानव। सबैतिर विजय प्राप्त गरी सिन्दुर पहिरिएको मानव, तर आज बन्द कोठामा सीमित हुन पुगेको छ। धन्यवाद।
सुन्दर कविता। कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्व आक्रान्त भएको अवस्थामा तत्कालीन परिवेशमा तत्कालीन विषयवस्तुमाथि लेखिएको कडा व्यङ्ग्य भन्छु म, व्यङ्ग्य कविता पनि भन्छु। मानवीय शक्ति र ताकतलाई प्रकृतिले जसरी निस्तेज बनाएको अवस्थामा आम मान्छेहरूले बेहोर्नु परेको, भोग्नु परेको एउटा पीडादायी कथालाई चाहिँ कविताका माध्यमबाट टिकाराम दाहालजीले चाहिँ पेश गर्नुभएको थियो। हार्दिक आभार प्रकट गर्न चाहन्छु यो कवितामाथि। थुम्का थुम्की पहिरोको जोखिममा परे जस्तो, थुम्का थुम्की पहिरोको जोखिममा परे जस्तो, मुसलधारे पानी पर्यो तिम्रो आँसु झरे जस्तो, थुम्का थुम्की पहिरोको जोखिममा परे जस्तो, मुसलधारे पानी पर्यो तिम्रो आँसु झरे जस्तो, महामारी फैलिएर गाउँ सहर आक्रान्त भयो, महामारी फैलिएर गाउँ सहर आक्रान्त भयो, ईश्वरले यो लोकबाट अन्त कतै बसा, ईश्वरले यो लोकबाट बसाई अन्त सरे जस्तो, थुम्का थुम्की पहिरोको जोखिममा परे जस्तो, मुसलधारे पानी पर्यो तिम्रो आँसु झरे जस्तो। कार्यक्रममा मैले पनि तत्कालीन कोभिड-19 को प्रभाव र यो प्राकृतिकले चाहिँ जुन खालको अप्ठ्यारो असहज परिस्थिति चाहिँ विश्व जनमानसमा पर्न गएको प्रभावमाथि उहाँको कवितामाथिको एउटा मुक्तक मैले राखेँ आफ्नै मुखारबिन्दुबाट। हामी कार्यक्रम साहित्य र कलामा छौँ। तनहुँ टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई हामी पुनः टिकाराम दाहालजीसँगको कुराकानीमा जुटिरहेका छौँ र अब हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। टिकारामजी, तनहुँको साहित्यलाई अझ अगाडि बढाउन तनहुँका समकालीन स्रष्टाहरूबाट को भूमिका के हुनुपर्छ, यहाँसँग मैले राय जिज्ञासा मागेँ। राम्रो प्रश्न गर्नुभयो। साहित्य र कला मानिसको जीवन हो। जुन देशमा आफ्नो साहित्य, आफ्नो कला, आफ्नो भेष, आफ्नो संस्कृति, आफ्नोपन हराउँछ त्यो पहिचानै हराउँछ। भनेपछि राष्ट्रियताको देखि बहस चलिरहेको बेलामा राष्ट्रियताभित्र हुनुपर्ने एउटा तत्त्व साहित्य, कला, संस्कृति पनि एकदम। यो साहित्य, कला, संस्कृति भनेको त देशको धरोहर नै हो। हामीले हाम्रो साहित्यलाई, हाम्रो कलालाई बिर्सिँदै गयौँ भने त्यहाँ त अर्कोले आएर तपाईँको चाहिँ साम्राज्य फैलाइदिइहाल्छ र हामी त्यो सिद्धिहाल्छौँ। भाषा, साहित्य, कला, संस्कृतिको जगेर्ना गर्नु राष्ट्रका धरोहर हो नि, होइन? सीमाको रक्षा गर्नु त्यत्तिकै आवश्यकता छ। भाषा, भाषी र संस्कृतिको जगेर्ना गर्नु त्यत्तिकै आवश्यकता छ। आम देशवासी अथवा आम नागरिकको मानवीय हितमा काम गर्नु पनि त्यति नै आवश्यकता छ। एकदमै छ। कार्यक्रम साहित्य र कलामा आइदिनु भयो। हामी छुट्ने तर्खरमा छौँ। जाँदा जाँदै हाम्रा दर्शक समक्ष यहाँको केही भन्नु छ? अन्तमा सर्वप्रथम त म तपाईँलाई र तनहुँ टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। एउटा सुन्दर मौका तपाईँले प्रदान गर्नुभएको छ। जुन साहित्य, कला र संस्कृतिको विषयमा जुन संरक्षणको क्षेत्रमा तपाईँले गर्नुभएको योगदान र सर्वप्रथम म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँले गरेको काम प्रशंसनीय छ र म तनहुँवासी अथवा टेलिभिजन हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण श्रोतागणलाई के भन्न चाहन्छु भने हामीले हाम्रो संस्कृतिलाई, हाम्रो पनलाई हामी कहिले पनि मेट्नु हुँदैन। हामी जब हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो वेशभूषा, हाम्रो साहित्य जब हामी मेट्छौँ त्यतिखेर पनि हामी सँगसँगै मेटिन्छौँ। यसको लागि हाम्रो पूर्वजहरूले जुन आर्जन गरेको साहित्य छ, जुन कला छ, त्यसको चाहिँ संरक्षण हाम्रो एकदम पहिलो जरुरी छ र आगामी दिनमा तनहुँ टेलिभिजन मार्फत आकाश सरले विशेष यस्ता सर्जकहरूलाई ल्याएर यसको बारेमा चाहिँ अझ विशेष आवाज उठाउनु हुनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। सायद यो यहाँले पक्कै पनि गर्नुहुन्छ र फेरि आगामी दिनमा पनि यस्तै टेलिभिजन मार्फत तपाईसँग र आम श्रोतासँग चाहिँ एउटा चाहिँ गफ गर्ने अथवा चाहिँ आफ्नो कला साहित्य प्रस्तुत गर्ने मौका फेरि पनि मिल्नेछ भन्ने मैले आशा लिएको छु। र पुनः अन्तमा तनहुँवासी आदरणीय महानुभाव र देशभरि यो टेलिभिजन हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो कला साहित्य र संस्कृतिलाई कहिल्यै नबोल्नुहोस् भन्न चाहन्छु। रोक्नेको हो दूरदर्शी विचारका धारा, रोक्नेको हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा भन्दै टिकाराम दाहालसँगको आजको भलाकुसारी र आजको
तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कलाको आजको श्रृङ्खलाको बिट मारे तर्खरमा म कार्यक्रम प्रस्तुता आकाश अधिकारी आइसकेको छु। आगामी श्रृङ्खलासम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार। नमस्ते।